नमस्कार। हामी सुदूर मुसाइराको 31औं श्रृङ्खला लिएर आज फेरि उपस्थित भएका छौँ। 31औं श्रृङ्खलामा हामीसँग 4 जना मुक्तकार हुनुहुन्छ। 4 जना मुक्तकारहरूसँग आज साक्षात्कार गर्नेछौँ, उहाँका मुक्तक सुन्नेछौँ। अबको 1 घण्टा सँगसँगै सहयात्रा गरौँ। आउनुहोस्, जसले निहाल्दै हुनुहुन्छ सबैलाई नमस्कार छ, माया प्यार सम्झना छ। हाम्रो यो सुदूर मुसाइराको 31औं श्रृङ्खलालाई धेरै मुक्तक पारखी, मुक्तक प्रेमीसम्म पुगाइदिनु हुनेछ भन्ने आशा अभिलाषा बोकेका छौँ। आज हामीसँग 4 जना मुक्तकार हुनुहुन्छ। सरस्वती उहाँको परिचय र उहाँलाई स्वागत गर्न लाग्छु म। हामीसँग प्रकाश गफाडी हुनुहुन्थ्यो, उहाँ बाहिरिनु भयो सायद। एकैछिनमा म उहाँलाई जोड्छु। आज हामीसँग 4 जना मुक्तकारहरू हुनुहुन्छ। म उहाँको सरस्वती परिचय सहित उहाँलाई स्वागत गर्नतिर लाग्छु म। तर प्रकाशजीलाई जोडौँ भयो भनेर एकछिन वेट गरेको, उहाँको केही समस्या भयो सायद। आज नेटले पनि खासै काम गरिरहेको छैन। कार्यक्रमको अवधिभन्दा धेरै पर आधा घण्टा यता आइपुगेका छौँ हामी। यसको लागि सबै श्रोता, पाठक, मुक्तक प्रेमी, गजल प्रेमी सबैमा क्षमा याचना गर्दछौँ। नेटले बिचमा धोका दिन्छ कि भन्ने लागिरहेको छ, तर नेटले धोका नदियोस्, हामी यही चाहन्छौँ। हामी मुक्तकारहरूलाई स्वागत गर्छु। प्रकाशजीलाई एकछिन पछि स्वागत गर्ला भन्दै थिएँ, आउनुभयो ल। अब सहज हुन्छ सबैलाई स्वागत गर्न र जोड्न पनि। हामी 31औं श्रृङ्खलामा छौँ, मुक्तक विशेष श्रृङ्खलामा छौँ। केही गफ गरौँला अनि मुक्तक सुनौँला। म सरस्वती आजका पाहुना अतिथि मुक्तकारहरूलाई स्वागत गर्नतिर लाग्छु। प्रकाश बस्नेत गफाडीजी हुनुहुन्छ काठमाडौँबाट। स्वागत छ प्रकाशजी। हार्दिक धन्यवाद, नमस्कार। कस्तो छ अहिले राजधानीको अवस्था, कोरोनाको त्रास कस्तो छ प्रकाशजी? राजधानीको अवस्था दिनानुदिन भयावह हुँदैछ। एक तर्फबाट त्यो सुनिन्छ, अर्को तर्फबाट खासै यसमा आत्तिनु पर्ने केही छैन भन्ने कुरा पनि सुनिन्छ। अब खासै हामीले त निर्क्युल गर्नै सकेका छैन के हो कसो हो। अनि प्रभावित चाहिँ हरेक क्षेत्र प्रभावित छ। जस्तै साहित्य क्षेत्र पनि दिनकै 3-4 वटा 5-7 वटा कार्यक्रम राजधानी हुने गर्थे, थप्छन्। यस्तै भर्चुअल कार्यक्रमहरूमा
अलिअलि भइरहेको छ नि, त्यति हो। यही हो काठमाडौँको अवस्था खास। हस्, सुरक्षित रहनु होला। सही कामना गर्दछु म नि। अवधि, लकडाउन अवधिमा रचना मुक्तकहरू त लेख्नुभयो होला, कतिसम्म लकडाउन पुर्याउनु भयो? अवधिमा मैले मुक्तक एउटा अर्को मुक्तक सङ्ग्रहको लागि तयारीमा छु र यसको पछि हुन्छ र अनि म विशेष गरेर आख्यान पनि लेख्ने हुनाले एउटा आख्यान, एउटा क्रान्तिकारी झोला भन्ने कथा सङ्ग्रहको तयारीमा छु। अनि जस लकडाउनले मलाई धेरै समय दिएको छ, धेरै समय दिँदा पनि अलिकति प्रकाशजी, सायद उहाँको नेट समस्या भयो जस्तो लागिरहेछ। हुन्छ, एकछिनपछि उहाँका मुक्तक सुनौला। हामीलाई समय दिएर जोडिनु भएको छ, निकै आभारी छौँ प्रकाशजीप्रति। त्यसै गरी हामीसँग कमल बाछुटे जोडिनु भएको छ दक्षिण कोरियाबाट। कमलजी, स्वागत छ। नमस्कार, धन्यवाद। कस्तो छ अहिले तपाईँ बस्ने सहरको अवस्था? यतातिर पनि त्यस्तै बढ्दो क्रम छ, जारी नै छ के अरे। यतातिर त्यस्तो लकडाउन गर्नुपर्ने अवस्था, त्यस्तो लकडाउन गर्ने त्यस्तो भएको छैन, तर बढ्दो क्रम छ कोरोनाको। यतातिर पनि गर्मी बढिराखेको छ। हुन्छ, सुरक्षित रहनु होला। हस् सर। परदेशमा हुनुहुन्छ के अरे? हजुर। लकडाउन भयो कि भएन तपाईँ बस्ने सहरतिर? छैन सर, यहाँ लकडाउन भएको छैन सर। जनजीवन अस्तव्यस्त हुन्छ। लकडाउन एक दिन बन्द हुँदा बित्तिकै यहाँको स्थिति नाजुक हुन्छ सर। त्यसैले यहाँको त्यस्तो अवस्थामा हुँदा पनि लकडाउन गरेन सर यहाँको। हस्, हुन्छ, सुरक्षित रहनु होला। हामी एकछिनपछि मुक्तक सुन्छौँ। हस् हस् सर, हुन्छ। त्यसै गरी हामीसँग मतराज साई हुनुहुन्छ, काठमाडौँबाट जोडिनु भएको छ हामीसँग। स्वागत छ यहाँलाई पनि। नमस्कार, धन्यवाद। कस्तो छ अहिले तपाईँ बस्नेतिरको अवस्था? अवस्था गम्भीर रूपमा लिन पनि सकिरहेको अवस्था होइन। यहाँ कोरोना जताकतै फैलिरहेको अवस्था छ, समुदाय स्तरमा फैलिसकेको अवस्था छ। अब म एउटा पेसाले नाताले पनि हामी चाहिँ बाटोमा 24 घण्टा खटिरहेका छौँ। हामी आफू जोगिँदै अरूलाई जोगाउने प्रयासमा छौँ। के कति सफल हुन्छौँ हेरौँ। हुन्छ, तपाईँ लगायत देशभरिका सबै सुरक्षाकर्मीहरूलाई सल्युट गर्छौँ। धन्यवाद। सुरक्षित रहनुहोला। देशको सेवामा खट्नु भएको छ। तपाईँको यो यात्राले सफलता पाओस्, शुभकामना दिन्छौँ। हस्, धन्यवाद। त्यसै गरी हामीसँग नवराज विष्ट सफलजी हुनुहुन्छ, काठमाडौँबाटै जोडिनु भएको छ। स्वागत छ यहाँलाई पनि। नमस्कार सर, हार्दिक धन्यवाद। काठमाडौँको अवस्था कस्तो छ भनेर त बुझिसक्यौँ। यो लकडाउन अवधिमा के कति रचनाहरू पुर्याउनु भयो, के कति मुक्तकहरू लेख्नुभयो? लेख्यो सर, अलिअलि। अब धेरै त लेख्न सकिन्न है, दिमाग अहिले अलिकति खुल्लै छैन भने। दिमाग पुरै भरि भरा छ, लेख्न सकिरहेकै छैन। अलिअलि लेखिया छ, खासै त्यस्तो उदुम लेखिएन सर। हुन्छ, आज उदुम मुक्तक सुन्छौँ। उदुम लेख्न नसके पनि उदुम मुक्तक सुन्छौँ आज हामी। उदुम सुन्ने आज। हुन्छ, हामी गफ जोड्दै गरौँला। पहिलो चरणमा 5वटा मुक्तक, दोस्रो चरणमा 5वटा मुक्तक र अन्तिम चरणमा 5वटा मुक्तक गरी एकजना सर्जकका 15वटा मुक्तक सुन्नेछौँ हामी। पहिलो चरणमा प्रवेश हुन्छौँ। पहिलो चरणमा आफ्ना 5वटा मुक्तक वाचन गरिदिनको लागि म मद्राज साईजीलाई अनुरोध गर्छु। म्युट खोल्नुहोस् है। हस्, धन्यवाद मदनजी। म केही नबोली सरासर मुक्तक वाचन गर्न चाहन्छु। पहिलो मुक्तक। फुल दिन्छन् या पत्थर भरोसा हुँदैन,
फुल चियापत भरोसा हुँदैन, आफ्नाहरूको अक्सर भरोसा हुँदैन। फुल दिन्छन् या पत्थर भरोसा हुँदैन, आफ्नाहरूको अक्सर भरोसा हुँदैन। जिन्दगीभर सँगै यात्रा गरौँ भन्नेहरू, जिन्दगीभर सँगै यात्रा गरौँ भन्नेहरू कति बेला फेर्छन् सफर भरोसा हुँदैन, कति बेला फेर्छन् सफर भरोसा हुँदैन। पहिलो मुक्तक। मेरो दोस्रो मुक्तक। दिन जत्तिकै अर्थपूर्ण रात बनाउनु छ, दिन जत्तिकै अर्थपूर्ण रात बनाउनु छ, आँसु होइन हाँसोको खात बनाउनु छ। दिन जत्तिकै अर्थपूर्ण रात बनाउनु छ, आँसु होइन हाँसोको खात बनाउनु छ। छाडी जाने निष्ठुरीको मन जलाउनै भए पनि, दिन जत्तिकै अर्थपूर्ण रात बनाउनु छ, आँसु होइन हाँसोको खात बनाउनु छ। छाडी जाने निष्ठुरीको मन जलाउनै भए पनि, उसको भन्दा धेरै ठुलो औकात बनाउनु छ, उसको भन्दा धेरै ठुलो औकात बनाउनु छ। मिठो मिठो। मदनजी सुन्नु भएको छ? सुनिरहेको छु, जाओस् मुक्तक जाओस्। तेस्रो मुक्तक। मरेपछि हुने गरिने गुणगान हेर्नु छ, मरेपछि हुने गरिने गुणगान हेर्नु छ, मलाई मेरो आफ्नै ज्ञान हेर्नु छ। मरेपछि हुने गरिने गुणगान हेर्नु छ, मलाई मेरो आफ्नै चियान हेर्नु छ। को आउँदा रहेछन् फुल बोकेर, को आउँदा रहेछन् फुल बोकेर, लासमाथि गरिएको सम्मान हेर्नु छ, लासमाथि गरिएको। मुक्तक पनि सकाएँ। मुक्तक। यो खोक्रो शरीर बोकेर हिँडिरहेछु, यो खोक्रो शरीर बोकेर हिँडिरहेछु, अनि मनभरि पीर बोकेर हिँडिरहेछु। यो खोक्रो शरीर बोकेर हिँडिरहेछु, अनि मनभरि पीर बोकेर हिँडिरहेछु। घर परिवार आफन्त सबै छोडेर, घर परिवार आफन्त सबै छोडेर, आँखाभरि तस्बिर बोकेर हिँडिरहेछु, आँखाभरि तस्बिर बोकेर हिँडिरहेछु। मेरो अन्तिम मुक्तक, पहिलो चरणको अन्तिम मुक्तक। जबदेखि जिन्दगी मूल्यहीन भएको छ, जबदेखि जिन्दगी मूल्यहीन भएको छ, त्यही दिनदेखि बाँच्न कठिन भएको छ। देखि जिन्दगी मूल्यहीन भएको छ, त्यही दिनदेखि बाँच्न कठिन भएको छ। गयो कोही सुटुक्कै दिल चोरेर मेरो हिजो, गयो सुटुक्कै दिल चोरेर मेरो हिजो, उही मान्छे खोज्न नयन तल्लीन भएको छ, उही मान्छे खोज्न नयन तल्लीन भएको छ। धन्यवाद। पहिलो चरण 5वटा मुक्तक सकाएँ। धन्यवाद। मिठा मुक्तक सुन्यौँ, यो समय दिएर हामीसँग जोडिनु भयो, निकै आभारी छौँ यहाँप्रति। हामी पहिलो चरणमा छौँ। पहिलो चरणका पाँचवटा मुक्तक हामीले मद्राज साईजीका सुन्यौँ। अब हामी पहिलो चरणका 5वटा मुक्तक कमल बाछिट्टेजीका सुन्छौँ। कमलजी, ल 5वटा मुक्तक। धन्यवाद सर, यो अवसर जुटाइदिनु भएकोमा। त्यसै पनि हामी समय अलि ढिलो भएको छ, म केही नभनिकन सरस्वती मुक्तक वाचन गर्नतर्फ लाग्छु। जाओस्। म पहिलो चरणको पहिलो मुक्तक सुरु गर्छु। अलिकति भर भएका परदेशमा छन्, केही गर्ने रहर भएका परदेशमा छन्, अलिकति भर भएका परदेशमा छन्, केही गर्ने रहर भएका परदेशमा छन्। यस्तो पाराले देश खै कसरी बन्ला, यस्तो पाराले देश खै कसरी बन्ला, जोस अनि जाँगर भएका परदेशमा छन्। मिठो मिठो। त्यसै गरी म दोस्रो मुक्तक सुरु गर्छु। न कोहीले सुन्छ न कोहीले टेर्छ तिम्रो सहरमा, न कोहीले सुन्छ न कोहीले टेर्छ तिम्रो सहरमा, दिनै पिच्छे अभावले घेर्छ तिम्रो सहरमा। न कोहीले सुन्छ न कोहीले टेर्छ तिम्रो सहरमा, दिनै पिच्छे अभावले घेर्छ
तिम्रो सहरमा कति निष्ठुर भएछन् ती सहरका मान्छेहरू। न कोहीले सुन्छ न कोहीले टेर्छ तिम्रो सहरमा दिनै पिच्छे अभावले घेर्छ तिम्रो सहरमा कति निष्ठुर भएछन् यी सहरका मान्छेहरू। बाबुले खान्छ छोराले हेर्छ तिम्रो सहरमा। त्यसै गरी म अर्को मुक्तकतर्फ जान्छु। जब कार्तिक लाग्छ मङ्सिर लाग्छ मलाई तिम्रो खुब ठुलो पिर लाग्छ। जब कार्तिक लाग्छ मङ्सिर लाग्छ मलाई तिम्रो खुब ठुलो पिर लाग्छ तिम्रै चिन्ताले दुब्लाउँदै गएको छु। जब कार्तिक लाग्छ मङ्सिर लाग्छ मलाई तिम्रो खुब ठुलो पिर लाग्छ तिम्रै चिन्ताले दुब्लाउँदै गएको छु। न खाना रुच्छ अचेल न शरीर लाग्छ। सुन्नु भएको छ सर? सुनिरहेको छ? तपाईहरुका मेरो आवाज सुनिरहेछ सर? सुन्दैछौँ। सुनिरहेछन् तपाईको आवाज, भन्नु न। म चौथो चरणको लथालिङ्ग भेटिए सामान फोहोरी भेटिए। यो अहिलेको स्थितिलाई मैले नजरअन्दाज गरेर लेखेको मुक्तक थियो। लथालिङ्ग भेटिए सामान फोहोरी भेटिए यसो नियाली हेरे आफैमा कमजोरी भेटिए। लथालिङ्ग भेटिए सामान फोहोरी भेटिए यसो नियाली हेरे आफैमा कमजोरी भेटिए। वर्षौं पछि मुगलानबाट घर फर्किए म। लथालिङ्ग भेटिए सामान फोहोरी भेटिए यसो नियाली हेरे आफैमा कमजोरी भेटिए। वर्षौं पछि मुगलानबाट घर फर्किए म। श्रीमती भेटिएनन् केवल छोराछोरी भेटिए। मिठो मिठो। म अब अन्तिम चरण पहिलो चरणको पाँचौं मुक्तकतर्फ लाग्छु। तिम्रै याद आउँछ पल पल मलाई के भएको। तिम्रै याद आउँछ पल पल मलाई के भएको। एकहोरो टोलाउँछु आजकल मलाई के भएको। तिम्रै याद आउँछ पल पल मलाई के भएको। एकहोरो टोलाउँछु आजकल मलाई के भएको। देखेको होइन लेखेको पाइन्छ भनेकी थियौ प्रिया। तिम्रै याद आउँछ पल पल मलाई के भएको। एकहोरो टोलाउँछु आजकल मलाई के भएको। देखेको होइन लेखेको पाइन्छ भनेकी थियौ प्रिया। त्यसैले त हेर्छु घरि घरि राशिफल मलाई के भएको। धन्यवाद छ कमलजी। धन्यवाद तपाईलाई पनि। हामी 31औं श्रृङ्खलामा छौँ सुदूर मुसायराको। आज नेटले अलि धोका देला देला भइरहेको छ। बेला बेला जाने र आउने काम गरिरहेको छ। तर पनि कार्यक्रमलाई सभ्य र भव्य बनाउने प्रयासमा हामी जुटेका छौँ। मिठा मुक्तक सुन्दैछौँ। हामी पहिलो चरणमा छौँ। पहिलो चरणमा हामी अड्किएकै हौँ त।
मदन सरको चाहिँ नेट गएछ त। उहाँको नेटले धोका दिए जस्तो छ। विष्टजी जोडिँदै हुनुहुन्छ? आउनुभयो। नेटको कुरा गर्दै थिएँ, नेटले धोका दिइहाल्यो, तर कार्यक्रम कटेन, खुसी लाग्यो। हामी म गर्दैन, नेटले काम नगर्ला जस्तो छ। म नवराज विष्टजीका 5वटा मुक्तक सुन्छौँ। हस् सर, म सुरु 5वटा गर्छु है। मुक्तक सुनिराख्नु भएको छ मेरो आवाज? एकदमै क्लियर छ। प्रश्न गर्ने क्षमता छ ममा, पूर्ण लाग्छ। प्रश्न गर्ने क्षमता छ ममा, पूर्ण विराम लाग्छ। तर प्रश्न नपुग्दै बिचमा पूर्ण विराम लाग्छ। प्रश्न गर्ने क्षमता छ ममा, पूर्ण विराम लाग्छ। प्रश्न नपुग्दै बिचमा पूर्ण विराम लाग्छ। बहादुरीको वीरता कहाँ छ सोध्यो भने, प्रश्न गर्ने क्षमता छ ममा, पूर्ण विराम लाग्छ। तर प्रश्न नपुग्दै बिचमा पूर्ण विराम लाग्छ। बहादुरीको वीरता कहाँ छ सोध्यो भने, यो सरकारको मुखमा पूर्ण विराम लाग्छ। क्या मिठो। म दोस्रो मुक्त वाचन गर्छु। आत्महत्या गर्छन् कोही बरु बर्बाद हुने गर्छन्, यिनीहरू नै हुन् छैनन् अरू बर्बाद हुने गर्छन्। आत्महत्या गर्छन् कोही बरु बर्बाद हुने गर्छन्, यिनीहरू नै हुन् छैनन् अरू बर्बाद हुने गर्छन्। विज्ञहरूले यो कुरा पत्ता लगाइसकेको छ। आत्महत्या गर्छन् कोही बरु आत्महत्या गर्छन्, यिनीहरू नै हुन् छैनन् अरू आत्महत्या गर्छन्। सरी, मिस्टेक भयो। आत्महत्या गर्छन् कोही बरु बर्बाद हुने गर्छन्, यिनीहरू नै हुन् छैनन् अरू बर्बाद हुने गर्छन्। विज्ञहरूले यो कुरा पत्ता लगाइसकेको छ। प्रेमको अभावले अविवाहितहरू बर्बाद हुने गर्छन्। म तेस्रो मुक्त वाचन गर्छु। सबैको मनमा हुने डर बन्ने रहर थियो र सबैभन्दा भयङ्कर बन्ने रहर थियो। सबैको मनमा हुने डर बन्ने रहर थियो र सबैभन्दा भयङ्कर बन्ने रहर थियो। समयले मलाई बुद्ध बनाइदियो। सबैको मनमा हुने डर बन्ने रहर थियो र सबैभन्दा भयङ्कर बन्ने रहर थियो। समयले मलाई बुद्ध बनाइदियो, नत्र मलाई हिटलर बन्ने रहर थियो। चौथो मुक्तक, अब अन्तिम मुक्तकै चरणको। सबै छक्क पर्छन् नजिक परी, मुस्कुराइदिए पुग्छ। मनमा पीडा बाँधेक अनेक थरी, मुस्कुराइदिए पुग्छ। सबै छक्क पर्छन् नजिक परी, मुस्कुराइदिए पुग्छ। मनमा पीडा बाँधी अनेक थरी, मुस्कुराइदिए पुग्छ। दुनियाँलाई जलाएर ढाल्ने हो भनेदेखि, सबै छक्क पर्छन् नजिक परी, मुस्कुराइदिए पुग्छ। मनमा पीडा बाँधी अनेक थरी, मुस्कुराइदिए पुग्छ। दुनियाँलाई जलाएर ढाल्ने हो भनेदेखि, काँडाको बिचमा फुलले जसरी मुस्कुराइदिए पुग्छ। धन्यवाद सर, यो चरणको 5वटा मुक्त वाचन गरे। मिठा मुक्तक सुन्यौ, धन्यवाद छ नवराजी। हामी सुदूर मुसायराको 30औं श्रृङ्खलामा छौँ। आजको यो श्रृङ्खला कस्तो लागिरहेको छ, त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु होला र कार्यक्रमलाई धेरै मुक्तक मनसम्म पुगाइदिनु होला, यो अनुरोध
मदनजीको नेट फेरि गयो क्या र? अब प्रकाश गफाडी सरको पालो हो। तपाईँ 5वटा मुक्त वाचन गर्नु, म ठ्याक्कै आइपुग्नुहुन्छ। उपस्थित सबै मेरो हार्दिक नमस्कार। जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ देश विदेशबाट, र म सुदूर मुसाएरालाई पनि धेरै धन्यवाद दिन चाहन्छु र दिन्छु। म पहिलो चरणको 5वटा मुक्तक यसरी सुरु गर्छु। स्वार्थ र स्वाधीनताको सट्टापट्टा कसैले नगर्नु, स्वार्थ र स्वाधीनताको सट्टापट्टा कसैले नगर्नु, पैसामा स्वाभिमानको बैनाबट्टा कसैले नगर्नु, स्वार्थ र स्वाधीनताको सट्टापट्टा कसैले नगर्नु, पैसामा स्वाभिमानको बैनाबट्टा कसैले नगर्नु, म मर्न र मार्न पनि तयार छु यो मामिलामा, मेरो देश उप ख्याल ठट्टा कसैले नगर्नु। चिप्लो चाप्लो बनिएन चाम्रो, बनिएन चिप्लो चाप्लो बनिएन चाम्रो, जडाउरी भन्दा बरु बेस झुत्रो झाम्रो, बनिएन चिप्लो चाप्लो बनिएन चाम्रो, जडाउरी भन्दा बरु बेस झुत्रो झाम्रो, कता के पाकेको छ चासो छैन कति, मिठो पिठो जे भए नि आफ्नै भान्सा राम्रो। भेट्नलाई हर प्रहर ढिलो हुन सक्छ, भेट्नलाई हर प्रहर ढिलो हुन सक्छ, बनाउन मायाको घर ढिलो हुन सक्छ, भेट्नलाई हर प्रहर ढिलो हुन सक्छ, बनाउनलाई मायाको घर ढिलो हुन सक्छ, यो मायाले लछर पाटो लाएन नभन्नु, औषधिको पनि असर ढिलो हुन सक्छ। भोजन सम्झिँदै भोक मार्नुको पीडा कति होला, सम्झिँदै भोक मार्नुको पीडा कति होला, जितको नजिक पुगी हार्नुको पीडा कति होला, भोजन सम्झिँदै भोक मार्नुको पीडा कति होला, जितको नजिक पुगी हार्नुको पीडा कति होला, जसले जे भोगेको छ भोग्नेलाई नै थाहा हुन्छ, मह हेरेरै मुख मिठो पार्नुको पीडा कति होला। जङ्गल छ र सल्लाहहरू छन्, जङ्गल छ र सल्लाहहरू छन्, सहर छ र हल्लाहरू छन्, जङ्गल छ र सल्लाहहरू छन्, सहर छ र हल्लाहरू छन्, के छैन सब थोक छ यो देशमा, सरकार छ र झल्लाहरू छन्। नमस्ते। यति बेला चाहिँ मदन प्यासी सर उपस्थित हुनुहुन्न। अब हामी नै मिलेर एकछिन मुक्त वाचन गरौँ, आउनुहुन्छ भने आशा गरौँ। त्यसै गरी अब हामी चाहिँ दोस्रो चरणमा जाउँ है। तपाईँ आउनु भयो। नेटले धोका दिइरहेको छ। पहिलो चरणको सिद्ध प्यारा, अब दोस्रो चरण जाउँ। मैले प्रकाशजीका मुक्त सुन्नै पाइन, नेटले यस्तो धोका दियो कि। तर कार्यक्रम चाहिँ अब 25 निरन्तर छ, खुसी लाग्यो। हुन्छ, फेरि नेटले धोका दियो भने जसरी चाहिँ पहिलो चरणका मुक्त सुन्यौ त्यसरी चाहिँ मुक्तकहरू वाचन गर्नु होला तपाईहरु मिलेर, है त? हस् सर, हस् प्यारा, हस्। अब हामी दोस्रो चरणमा प्रवेश हुन्छौँ। हजुर, दोस्रो चरणका फेरि 5वटा मुक्तकको लागि मद्रास साहित्यलाई अनुरोध गर्छु। ल 5वटा मुक्तक सुन्छु फेरि। हस्, धन्यवाद मदनजी। नेटले समस्या ल्याइरहे पनि हामी जोडिरहेका छौँ, यही खुसीको कुरा हो। मेरो त यो पहिलो पटक हो, तैपनि म सकी नसकी तपाईहरुलाई केही मुक्तकहरू सुनाइरहेकै छु। दोस्रो चरणका मुक्तकहरू सुरु गर्दछु। मेरो दोस्रो चरणको पहिलो मुक्तक। को असल हो समयले बताउला, को असल हो को खराब समयले बताउला, कसलाई कसको अभाव समयले बताउला, को असल हो को खराब समयले बताउला, कसलाई कसको अभाव समयले बताउला, मैले तिमीलाई पठाएको
गुलाबको बदलामा मैले असल हो समयले बताउला, कसलाई कसको अभाव समयले बताउला। मैले तिमीलाई पठाएको गुलाबको बदलामा किन पठायो मलाई नकाब समयले बताउला, किन पठायो मलाई नकाब समयले बताउला। मिठो। मेरो दोस्रो मुक्तक, विश्वासघात भन्दा ठुलो अरू जहर हुँदैन, विश्वासघात भन्दा ठुलो अरू जहर हुँदैन, को कतिखेर बदलिन्छ केही भर हुँदैन। भन्दा ठुलो अरू जहर हुँदैन, को कतिखेर बदलिन्छ केही भर हुँदैन। जब जब मन्दिरमा पुग्छ बगरको ढुङ्गा पनि, जब मन्दिरमा पुग्छ बगरको ढुङ्गा पनि, सिधै भगवान कहलिन्छ पत्थर हुँदैन, सिधै भगवान कहलिन्छ पत्थर हुँदैन। दोस्रो मुक्तक सकाएँ। मेरो तेस्रो मुक्तक, तिमी बाहेक अरूसँग प्यार नहोस्, तिमी बाहेक अरूसँग प्यार नहोस्, तिम्रो जिदमा कहिले नहोस्। तिमी बाहेक अरूसँग प्यार नहोस्, तिमी बाहेक अरूसँग प्यार नहोस्, तिम्रो जिदमा कहिले मेरो हार नहोस्। एक्लै त म कसरी बाँचुला खै, एक्लै त म कसरी बाँचुला खै, तिमी बिना बाँच्नुको कुनै साथ, तिमी बिना बाँच्नुको कुनै साथ। गयौ गयौ तिमी कहिल्यै नबिर्सिने गुण लगाएर, गयौ तिमी कहिल्यै नबिर्सिने गुण लगाएर, अचानोमा मुटु राखी काट्यौ नुन लगाएर। गयौ तिमी कहिल्यै नबिर्सिने गुण लगाएर, अचानोमा मुटु राखी काट्यौ नुन लगाएर। भन्थ्यौ पिठो खाउँला बरु दुखै सहौँला तर, भन्थ्यौ पिठो खाउँला बरु दुखै सहौँला तर, टाढा भयो तिमी पराईको सुन लगाएर, टाढा भयो तिमी पराईको सुन लगाएर। मेरो दोस्रो चरणको अन्तिम आज बिछोड टाइपका मुक्तकहरू वाचन गर्ने जमर्को गरिरहेको छु। वास्तविक जीवनसँग पनि मेल खान्छ। अन्तिम मुक्तक, कहाँसम्म सँगै थियौँ खै पत्तै भएन, कहाँसम्म सँगै थियो खै पत्तै भएन, के कुरामा अल्मलियो खै पत्तै भएन। कहाँसम्म सँगै थियो खै पत्तै भएन, के कुरामा अल्मलियो खै पत्तै भएन। गन्तव्य त हाम्रो एउटै थियो होइन र, गन्तव्य त हाम्रो एउटै थियो होइन र, तर किन अलगियो खै पत्तै भएन, तर किन अलगियो खै पत्तै भएन। सक्यो यार मेरो 5 वटा। हस्, धन्यवाद छ। मिठा मुक्तक सुन्न पाइरहेका छौँ, निकै खुसी लागेको छ। व्यस्त भएर पनि हामीलाई समय दिनुभयो, निकै आभारी छौँ। हामी पहिलो चरणका मुक्तक सुन्यौँ, दोस्रो चरणका 5 वटा मुक्तक मधुराज साईजीका सुन्यौँ। दोस्रो चरणका 5 वटा मुक्तक फेरि कमल बाछिट्रेजीका सुन्छौँ। कमलजी। हजुर सर, धन्यवाद सर। म 5 वटा मुक्तक म दोस्रो चरणको पहिलो मुक्तक सुनाउन तर्फ लाग्छु। नहौली अर्का कि नहौली मेरी भाउ नखोज, नहौली अर्का कि नहौली मेरी भाउ नखोज, रिप्लाई गर एसएमएस हेरी भाउ नखोज। नहौली अर्का कि नहौली मेरी भाउ नखोज, रिप्लाई गर एसएमएस हेरी भाउ नखोज। यस्तै सिलसिला लगातार चल्यो भने हेर, बुढी कन्ने बसौली फेरि भाउ नखोज। बुढी कन्ने बसौली फेरि। दोस्रो मुक्तक, जाँदैनन् कोही पनि सती आजभोलि। सुन्दै हुनुहुन्छ सर? मिठो मिठो। जाँदैनन् कोही पनि सती आजभोलि, धेरै चलाक भएको छन् युवती आजभोलि। जाँदैनन् कोही पनि सती आजभोलि, धेरै चलाक भएको छन् युवती आजभोलि। यो तपाईँको जस्तो जमाना होइन बा,
जाँदैनन् कोही पनि सती आजभोलि धेरै चलाक भएको छन् युवती आजभोलि यो तपाईँको जस्तो जमाना होइन बा बरु बनाउँछन् दुईटा पति आजभोलि। क्या मिठो मिठो आयो। त्यस्तै गरी म तेस्रो मुक्तकतर्फ लाग्छु। यतिका वर्ष गरेर हिन्डुल कामै लागेन, यतिका वर्ष गरेर हिन्डुल कामै लागेन, खर्च मात्रै गरियो फजुल कामै लागेन। यतिका वर्ष गरेर हिन्डुल कामै लागेन, खर्च मात्रै गरियो फजुल कामै लागेन। प्रेम प्रस्ताव अर्कैको स्वीकार्यौ तिमीले, प्रेम प्रस्ताव अर्कैको स्वीकार्यौ तिमीले, तिमीलाई दिन किनेको फुल कामै लागेन। त्यसै गरी म चौथो मुक्तकतर्फ जान्छु। म हिँडिरहेछु नबोली नबोली कसैलाई थाहा छैन, म हिँडिरहेछु नबोली नबोली कसैलाई थाहा छैन, अब के हुने हो भोलि कसैलाई थाहा छैन। नवराज सर सुन्नु भएको छ नि? म हिँडिरहेछु नबोली नबोली कसैलाई थाहा छैन, अब के हुने हो भोलि कसैलाई थाहा छैन। हो प्रेम अन्धो हुन्छ यो कुरा सबैलाई थाहा छ। म हिँडिरहेछु नबोली नबोली कसैलाई थाहा छैन, अब के हुने हो भोलि कसैलाई थाहा छैन। हो प्रेम अन्धो हुन्छ यो कुरा सबैलाई थाहा छ, मेरो लास उठ्छ कि उसको डोली कसैलाई थाहा छैन। त्यस्तै गरी म अन्तिम दोस्रो चरणको अन्तिम मुक्तक सुरु गर्छु। कहिले दुश्मन जस्तो कहिले साथी जस्तो, कहिले दुश्मन जस्तो कहिले साथी जस्तो, गर्छन् भेदभाव सबैले माना र पाथी जस्तो। कहिले दुश्मन जस्तो कहिले साथी जस्तो, गर्छन् भेदभाव सबैले माना र पाथी जस्तो। यो सरकार पनि मलाई त्यस्तै व्यवहार गर्छ। कहिले दुश्मन जस्तो कहिले साथी जस्तो, गर्छन् भेदभाव सबैले माना र पाथी जस्तो। यो सरकार पनि मलाई त्यस्तै यो सरकार पनि मलाई त्यस्तै व्यवहार गर्छ, जस्तो कि म हुँ कुनै देशको शरणार्थी जस्तो। धन्यवाद। म दोस्रो चरणको 5औं मुक्तक पनि सिद्धाइसकेको छु। आवाज आइरहेछ सर? नेटको प्रब्लम भइरहेछ जस्तो छ उता सरको। आवाज आइरहेको तपाईँको मात्र फोटो देखिरहेछ नि, मैले त के हो। चलिरहेकै छ। मदनजीको नेटमा फेरि समस्या आयो जस्तो छ। होला समस्या छ उहाँको नेटमा। अहिले चाहिँ खोइ त। आउनु भयो ल। हाम्रो प्रकाश सर कता जानुभयो? उहाँको फेरि समस्या देखे जस्तो छ। कमलजी। हजुर सर मुक्तक सुन्यो होइन तपाईँका पुरै? हजुर सुनाएँ सर मैले। यस्तो नेट आज यस्तो धोका दिइरहेछ के भनौँ अब, कसलाई के भनौँ भइरहेछ। हजुर आफैलाई खल्लो खल्लो लागिरहेछ। कार्यक्रम पनि कस्तो नमजाक भइरहेछ जस्तो लागिरहेछ। होइन सर, हामी निरन्तरता दिइराखेका छौँ सर। केही छैन, अब यो टेक्नोलोजीलाई चाहिँ सकिनु रहन्छ क्या जित्नलाई चाहिँ। यो अलिकति शक्तिशाली नै हुन्छ है। गफका खाते राखौँ, नेटले फेरि धोका देला जस्तो छ। हामी नवराजीका 5वटा मुक्त छौँ। हस् सर, म सुरु गर्छु।
दुश्मन आउने बाटो हवस्। रोक्न छोड्नेवाला छैन, सित्तैमा ज्यानको मूल्य तोक्न छोड्नेवाला छैन। दुश्मन आउने बाटो रोक्न छोड्नेवाला छैन, सित्तैमा ज्यानको मूल्य तोक्न छोड्नेवाला छैन। बरु यो देशको सरकारले शहीद बनाओस्। दुश्मन आउने बाटो रोक्न छोड्नेवाला छैन, सित्तैमा ज्यानको मूल्य तोक्न छोड्नेवाला छैन। बरु यो देशको सरकारले शहीद बनाओस्, तर सिमानामा झन्डा बोक्न छोड्नेवाला छैन। दोस्रो मुक्तक। दिँदैन स्वास्थ्य दिँदैन उपचार, कता मर्या छ, बोकेर अरबौं पैसाको भार कता मर्या छ। दिँदैन स्वास्थ्य दिँदैन उपचार, कता मर्या छ, बोकेर अरबौं पैसाको भार कता मर्या छ। सलह र कोरोनाले देशै सक्न लागिसक्यो। दिँदैन स्वास्थ्य दिँदैन उपचार, कता मर्या छ, बोकेर अरबौं पैसाको भार कता मर्या छ। सलह र कोरोनाले देशै सक्न लागिसक्यो, देख्दिन कतै बहुमतको सरकार कता मर्या छ। तेस्रो मुक्तक। भार माथि भार परेको कहाँ देख्छन् र, आँखाबाट आँसु झरेको कहाँ देख्छन् र। भार माथि भार परेको कहाँ देख्छन् र, आँखाबाट आँसु झरेको कहाँ देख्छन् र। नेताको ज्यानमा सुगर देख्ने पत्रकारहरू। भार माथि भार परेको कहाँ देख्छन् र, आँखाबाट आँसु झरेको कहाँ देख्छन् र। नेताको ज्यानमा सुगर देख्ने पत्रकारहरू, जनता भोकले मरेको कहाँ देख्छन् र। चौथो मुक्तकमा आइपुगेँ म। हुँदैन फरक फरक चरण एकैचोटि हुन्छ, मबाट सर्वस्व हरण एकैचोटि हुन्छ। हुँदैन फरक फरक चरण एकैचोटि हुन्छ, मबाट सर्वस्व हरण एकैचोटि हुन्छ। यो शरीरबाट मेरो मुटु लुटिएको दिन, मुटु भने चाहिँ प्रेमिका के। हुँदैन फरक फरक चरण एकैचोटि हुन्छ, मबाट सर्वस्व हरण एकैचोटि हुन्छ। यो शरीरबाट मेरो मुटु लुटिएको दिन, उनको उदय र मेरो मरण एकैचोटि हुन्छ। अब अन्तिम मुक्तक यो चरणको, दोस्रो चरणको चाहिँ। पत्थर हान घन हान अझै दुःख दे, खोसेर इज्जत सम्मान अझै दुःख दे। पत्थर हान घन हान अझै दुःख दे, खोसेर इज्जत सम्मान अझै दुःख दे। झुपडीमा मात्रै दुःख दिन्छस् भनेदेखि। पत्थर हान घन हान अझै दुःख दे, खोसेर इज्जत सम्मान अझै दुःख दे। झुपडीमा मात्र दुःख दिन्छस् भनेदेखि, म दुःखीलाई भगवान अझै दुःख दे। यो चरणको 5वटा मुक्त सकियो। हस्, धन्यवाद छ नवराजी। लेट चलिरहेछ त पुरै नगर। हुन्छ, हामी दोस्रो चरणका 5वटा मुक्तक प्रकाशजीका सुन्छौँ। दोस्रो चरणमा सम्पूर्णलाई मेरो फेरि हार्दिक नमस्कार। म 5वटा मुक्तक सुरु गरेँ। यो देश लुटी कोही खुसी हुँदै हिँडेका छन्, यो देश लुटी कोही खुसी हुँदै हिँडेका छन्, कोही भने देशको मैला धुँदै हिँडेका छन्। यो देश लुटी कोही खुसी हुँदै हिँडेका छन्, कोही भने देशको मैला धुँदै हिँडेका छन्। कोही देशमै शरणार्थी, कोही खाडीतिर देशलाई माया गर्नेहरू रुँदै हिँडेका छन्। जता जता समस्या छ उतै उतै भाग्छ, जता समस्या छ उतै उतै भाग्छ, जे यो भाग्यमा त्यसकै रहर जाग्छ। जता जता समस्या छ उतै उतै भाग्छ, जे छैन यो भाग्यमा त्यसकै रहर जाग्छ। जिन्दगी यो सोचे जस्तो अनुकूल छैन, जहाँ पानी भेटिँदैन त्यही तिर्खा लाग्छ। दुनियाँका सारा खुसी हातमै पाए जस्तो हुन्थ्यो, दुनियाँका सारा खुसी हातमै पाए जस्तो हुन्थ्यो। हर अमूल्य क्षण पनि मेरा लागि सस्तो हुन्थ्यो।
दुनियाँका सारा खुसी हातमै पाए जस्तो हुन्थ्यो, हर अमूल्य क्षण पनि मेरा लागि सस्तो हुन्थ्यो, सम्झनाका लहरहरू उर्लिरहने हृदयमा, तिम्रो याद त यति मिठो, तिमी आउँदा कस्तो हुन्थ्यो। तिमी आए कस्तो हुन्थ्यो यो। आफूलाई भए पुग्यो अरूको त बात छैन, आफूलाई भए पुग्यो अरूको त बात छैन, लिन मात्रै जान्दछौ मानौ दिने हात छैन। आफूलाई भए पुग्यो अरूको त बात छैन, लिन मात्रै जान्दछौ मानौ दिने हात छैन, हत्केलामै आई बरु चारो टिप्छ ढुकुरले, मान्छे भन्दा बैगुनी अर्को कुनै जात छैन। आमा बुबा सम्झिन्छु म फुलेको काँस देखेँ भने, आमा बुबा सम्झिन्छु म फुलेको काँस देखेँ भने, भोका पेट सम्झन्छु म मिल्केको घाँस देखेँ भने। आमा बुबा सम्झिन्छु म फुलेको काँस देखेँ भने, भोका पेट सम्झिन्छु म मिल्केको घाँस देखेँ भने, के सम्झाइदिन्छन् यी आँखाका परिदृश्य, तिम्रो चुल्ठो सम्झन्छु म लाली गुराँस देखेँ भने। धन्यवाद। मुक्त सुन्यो पाँच निकै आभारी छौँ प्रकाशजी। मैले गफलाई जोडिन, नेटले बेला बेला धोका दिइरहेको छ, त्यसकारण फेरि तेस्रो चरणमा प्रवेश हुन्छौँ हामी। अन्तिम चरण अब नेटले आज धोका दिइरहेको छ, त्यसकारण गफलाई जोड्न सकिरहेको छैन। हुन्छ, हामी अन्तिम चरणमा प्रवेश हुन्छौँ। अन्तिम चरणका 5 वटा मुक्तक वाचनको लागि मद्रासजीलाई अनुरोध गर्छु। हस्, धन्यवाद मोहनजी। मोहन धेरै केही बोलिन, बोल्नुपर्ने कुरा धेरै पछि बोल्छु म। मेरो अन्तिम चरणको पहिलो मुक्तक, जति सक्छौ पठाऊ अझै निधाएको छैन, जति सक्छौ पठाऊ अझै निधाएको छैन, आऊ रुवाऊ सताऊ अझै निधाएको छैन। जति सक्छौ पठाऊ अझै निधाएको छैन, आऊ रुवाऊ सताऊ अझै निधाएको छैन, अनगिन्ती ती यादहरूमा आँसु मिसाएर। जति सक्छौ पठाऊ अझै निधाएको छैन, आऊ रुवाऊ सताऊ अझै निधाएको छैन, अनगिन्ती ती यादहरूमा आँसु मिसाएर, अनगिन्ती ती यादहरूमा आँसु मिसाएर, पिउँछु मस्त पिलाऊ अझै निधाएको छैन, पिउँछु मस्त पिलाऊ निधाएको छैन। दोस्रो मुक्तक, जति सुकै नजिक आऊ निको हुँदैन, जति सुकै नजिक आऊ निको हुँदैन, औषधि देऊ मलम लगाऊ निको हुँदैन। जति सुकै नजिक आऊ निको हुँदैन, औषधि देऊ मलम लगाऊ निको हुँदैन, हतियारले लागेको चोट चाँडै जाति होला, हतियारले लागेको चोट चाँडै जाति होला, तिम्रो वचनले दिएको घाउ निको हुँदैन, तिम्रो वचनले दिएको निको हुँदैन। तेस्रो मुक्तक, तिमीले जित्नु मैले हार्नु केही त गडबड थियो, तिमीले जित्नु केही त गडबड थियो, दिलको डेरा अन्तै सार्नु केही त गडबड थियो। तिमीले जित्नु मैले हार्नु केही त गडबड थियो, दिलको डेरा अन्तै सार्नु केही त गडबड थियो, कति माया गर्थ्यौ तिमी थाहा थियो मलाई। तिमीले जित्नु मैले हार्नु केही त गडबड थियो, दिलको डेरा अन्तै सार्नु केही त गडबड थियो, कति माया गर्थ्यौ तिमी थाहा थियो मलाई, बिना कारण माया मार्नु केही त गडबड थियो, बिना कारण माया मार्नु केही त गडबड थियो। आजको अन्तिम चरणको चौथो, हिजो एउटा थियो आज अर्को भएछ, हिजो एउटा थियो आज अर्को भएछ, हिजो भन्दा आज मूल्य चर्को भएछ। हिजो एउटा थियो आज अर्को भएछ, हिजो भन्दा आज मूल्य चर्को भएछ, हिजोसम्म बोली सुन्न मरिहत्ते गर्थी, हिजोसम्म बोली सुन्न मरिहत्ते गर्थी। हिजो एउटा थियो आज चर्को भएछ, हिजो एउटा थियो आज अर्को भएछ, हिजो भन्दा आज मूल्य चर्को भएछ,
हिजोसम्म बोली सुन्न मरिहत्ते गर्थी हिजोसम्म बोली सुन्न मरिहत्ते गर्थी आज उसलाई मेरो बोली झर्को भएछ आज उसलाई आहा, मेरो बोली झर्को भएछ। आहा, मदनजी मिठो सुनिरहेको एकदमै सुन्दैछौँ। छ। आजको अन्तिम चरणको अन्तिम मुक्तक। ल अन्तिम मुक्तक जाओस्। मन रोएको छ ओठ हाँसोको अभिनय गर्छ मन आहा, रोएको छ ओठ हाँसोको अभिनय गर्छ सत्य कुरा भित्र मनमा मुटुले प्रलय गर्छ। आहा, यो म हाम्रो चाहिँ बसन्तौली बसन्तीको चाहिँ गजलहरू सुनेर प्रभावित भएर लेखा मुक्तक हो। यो क्रेडिट उहाँलाई जान्छ। ल मेरो ल मुक्तक जाओस्। मन रोएको छ ओठ हाँसोको अभिनय गर्छ मन रोएको छ ओठ हाँसोको अभिनय गर्छ सत्य कुरा भित्र मनमा मुटुले प्रलय गर्छ। यसकारण यसकारण म चोट पीडा हाँसेर सहिदिन्छु यसकारण म चोट पीडा हाँसेर सहिदिन्छु। मन रोएको छ ओठ हाँसोको अभिनय गर्छ मन रोएको छ ओठ हाँसोको अभिनय गर्छ सत्य कुरा भित्र मनमा मुटुले प्रलय गर्छ। यसकारण म चोट पीडा हाँसेर सहिदिन्छु। भन्छन् भन्छन् सबै समस्याको उपचार समय गर्छ भन्छन् सबै समस्याको उपचार समय गर्छ। हस्, धन्यवाद मोहनजी। अन्तिम चरणको पाँचौं मुक्तक पनि सकाएँ मदनजी। उहाँको नेट फेरि गए जस्तो छ। उहाँको नेट गए जस्तो तपाईँ ब्याक हुनु त हुन्छ होला। ब्याग हुँदा पनि भएन। उहाँले गर्नुपर्छ होला, ब्याक गर्नुपर्छ होला उहाँले। लिभै हुनु गाह्रो बनायो नेटले आज समस्या अनि फेरि बनायो। जोडिनु भ्याउनुहुन्छ। मैले ब्याग ल प्यारा अब तपाईँकै पालो हो। 5वटा मुक्त तेस्रो चरणको वाचन गर्नु। कमल प्यारा मैले गरौँ। तपाईँकै फोटो देखिरहेको छु मैले चाहिँ ठुलो गर्नुहोस्। मैले आफ्नै देखिरहेको छु। यहाँ ठुलो देखिराख्नु भएको छ तपाईँलाई चाहिँ। हाम्रो प्रकाश सरले सुन्नु तर भएको छ। खै अरू अन्तजी कहाँ देखिरहेछ। म सुनिरहेको छु, श्रवण गरिरहेको छु। अब वाचन मुक्तक जाओस् न। हाम्रो मद्रास सरले उहाँले पनि सुन्नु भएको छ होला होइन। म त्यसो भए अब नमराज तेस्रो सरले चरण, सुन्नु भयो। अब म अन्तिम चरणको मुक्तक पहिलो हस्। सुनाउँछु है त। पहिलो मुक्तक। जसो तसो गरिकन टाल्न पनि सक्दिनँ म जसो तसो गरिकन टाल्न पनि सक्दिनँ म त्यस्तो ठोस कदम चाल्न पनि सक्दिनँ म वर्षौंदेखि तिम्रो तस्बिर गडेको छ यो मुटुमा जसो तसो गरिकन टाल्न पनि सक्दिनँ म कुनै त्यस्तो ठोस कदम चाल्न पनि सक्दिनँ म वर्षौंदेखि तिम्रो तस्बिर गडेको छ यो मुटुमा आवेशमा फ्याट्टै झिकी फाल्न पनि सक्दिनँ म। वाह। त्यस्तै गरी म अर्को मुक्तक सुरु गर्छु। एकै ठाउँमा चोक्टा अनि झोल बनाइदियो एकै ठाउँमा चोक्टा अनि झोल बनाइदियो बनाउन पनि सबथोक भद्रगोल बनाइदियो एकै ठाउँमा चोक्टा अनि झोल बनाइदियो बनाउन पनि सबथोक भद्रगोल बनाइदियो आफ्नो त जिन्दगी स्वर्णिम बनाएर गयो आफ्नो त जिन्दगी स्वर्णिम बनाएर गयो एकै ठाउँमा चोक्टा अनि झोल बनाइदियो बनाउन पनि सबथोक भद्रगोल बनाइदियो आफ्नो त जिन्दगी स्वर्णिम बनाएर गयो मेरो भने जिन्दगी सब डामाडोल बनाइदियो। त्यसै गरी
अर्को तेस्रो श्रेणीको मुक्तक म वाचन गर्छु। साबुनले देख्दैन, कोलगेटले देख्दैन, साबुनले देख्दैन, कोलगेटले देख्दैन। नवराज प्यारा सुन्नु भएको छ नि? सुनिरहेको छु। प्रकाश सर सुनिराख्नु भएको छ? जरुर, रमाइलो लिइरहेको छु। ल एकदम। साबुनले देख्दैन, कोलगेटले देख्दैन, जाडोमा सिरक र ब्ल्याङ्केटले देख्दैन। साबुनले देख्दैन, कोलगेटले देख्दैन, जाडोमा सिरक र ब्ल्याङ्केटले देख्दैन, अभावले मात्र देख्छ सधैँ कठै बिचारा। साबुनले देख्दैन, कोलगेटले देख्दैन, जाडोमा सिरक र ब्ल्याङ्केटले देख्दैन, अभावले मात्र देख्छ सधैँ कठै बिचारा। गरिबलाई त कहिले बजेटले देख्दैन। म 3वटा मुक्तक वाचन गरेँ है कि 4वटा? अहिले 3वटा। 2टा भल लाग्छ। थोरै प्यार गरे जस्तो, थोरै उपकार गरे जस्तो, थोरै प्यार गरे जस्तो, थोरै उपकार गरे जस्तो, देखाउनलाई गर्दैछन् कोही उद्धार गरे जस्तो। थोरै प्यार गरे जस्तो, थोरै उपकार गरे जस्तो, देखाउनलाई गर्दैछन् कोही उद्धार गरे जस्तो, यो विपत्तिमा झन् सरकार महँगी बढाउँछ। थोरै प्यार गरे जस्तो, थोरै उपकार गरे जस्तो, देखाउनलाई गर्दैछन् कोही उद्धार गरे जस्तो, यो विपत्तिमा झन् सरकार महँगी बढाउँछ। मलाई त लाग्दैछ सरकारले व्यापार गरे जस्तो। त्यसै गरी म अन्तिम मुक्तक, तेस्रो चरणको अन्तिम मुक्तक, अब कार्यक्रमको अन्तिम मुक्तक हुनेछ होला मेरो सायद। तागत पुग्दैन, गरिबको दम पुग्दैन, तागत पुग्दैन, गरिबको दम पुग्दैन, र त सरकारको नजर दुर्गम पुग्दैन। तागत पुग्दैन, गरिबको दम पुग्दैन, र त सरकारको नजर दुर्गम पुग्दैन। चुनावी पर्चा भने रातारात पुर्याउँछ। तागत सुन्नु होला है, तागत पुग्दैन, गरिबको दम पुग्दैन, र त सरकारको नजर दुर्गम पुग्दैन। चुनावी प्रचार भने रातारात पुर्याउँछ, तर कहिले किताब कलम पुग्दैन। धन्यवाद। मजाको। मैले सिद्धाइसकेको छु, आफ्नो मुक्तकहरू सुनाइसकेको छु। अब नवराज प्याराको पालो। कसरी वाचन गर्ने त? खै केही देखिन्न त। पढेर हुन्छ, म वाचन गरौँ त? हजुर गर्नु। तस्बिर उहाँको, वाचन तपाईको। अनि लाइभमा चाहिँ आइरहेछ। म वाचन गर्छु है। लाइभमा नि हेरिरहेको छु मैले, सबै साथीहरू जोडिनु भएको छ, लाइभमा आइरहनु भएको छ फेसबुक लाइभमा। ए हस्, ल म वाचन गर्छु है। हस्। यो सरकार विरोधी छ, धेरै जस्तो मैले सरकार विरोधी लेख्छु। बम पड्कनुहोस्, बम। उडुस जसरी बस्ने खाई कहिलेसम्म हो, र जनताको पसिनामा रजाई कहिलेसम्म हो। उडुस जसरी बस्ने खाई कहिलेसम्म हो, र जनताको पसिनामा रजाई कहिलेसम्म हो। छातीमा हात राखी भनिदेन सरकार। उडुस जसरी बस्ने खाई कहिलेसम्म हो, र जनताको पसिनामा रजाई कहिलेसम्म हो। छातीमा हात राखी भनिदेन सरकार, राजनीतिमा साँडे जुदाई कहिलेसम्म हो। अब दोस्रो मुक्त वाचन गर्छु। बधाई दिनुस् पीडा पीर छप्काइदिनेलाई, दुश्मन बनेर आउने वीर छप्काइदिनेलाई।
बधाई दिनुस् पीडा पीर छप्काइदिनेलाई दुश्मन बनेर आउने वीर छप्काइदिनेलाई 10 करोडको इनाम व्यवस्था गर सरकार बधाई दिनुस् पीडा पीर छप्काइदिनेलाई दुश्मन बनेर आउने वीर छप्काइदिनेलाई 10 करोडको इनाम व्यवस्था गर सरकार सिमानामा दुश्मनको शिर छप्काइदिनेलाई। दुईटा भयो, अब 3टा मुक्त वाचन गर। यस्तो भाग्यशाली कोट पर्छ भाग्यमानीलाई झन् सफलतामा जोड पर्छ भाग्यमानीलाई। यस्तो भाग्यशाली कोट पर्छ भाग्यमानीलाई झन् सफलतामा जोड पर्छ भाग्यमानीलाई। अभागीलाई त जति जे गर्दा पनि हुन्न। यस्तो भाग्यशाली कोट पर्छ भाग्यमानीलाई झन् सफलतामा जोड पर्छ भाग्यमानीलाई। अभागीलाई त जति जे गर्दा पनि हुन्न चाउ चाउमै करोड पर्छ भाग्यमानीलाई। यो चरणको चौथो मुक्तक। बेसरी निकाली दम हानिदिउँ झै लाग्छ सबै हुने गरी खत्तम हानिदिउँ झै लाग्छ। बेसरी निकाली दम हानिदिउँ झै लाग्छ सबै हुने गरी खत्तम हानिदिउँ झै लाग्छ स्यालहरूको राजनीति देख्दा पनि मलाई। बेसरी निकाली दम हानिदिउँ झै लाग्छ सबै हुने गरी खत्तम हानिदिउँ झै लाग्छ स्यालहरूको राजनीति देख्दा पनि मलाई संसद भवनमै बम हानिदिउँ झै लाग्छ। अब यो चरणको यो कार्यक्रमको अन्तिम मुक्तक। यो कार्यक्रमको अन्तिम मुक्तक। मायाको जिती भिडन्त कहाँ राखे कि होली नदेखाउँदै कतै अन्त कहाँ राखे कि होली। मायाको जिती भिडन्त कहाँ राखे कि होली नदेखाउँदै कतै अन्त कहाँ राखे कि होली। न मुटुमा राख्ने ठाउँ छ न भण्डारण छ। मायाको जिती भिडन्त कहाँ राखे कि होली नदेखाउँदै कतै अन्त कहाँ राखे कि होली। न मुटुमा राख्ने ठाउँ छ न भण्डारण छ उसले मेरो माया जीवन्त कहाँ राखे कि होली। ल धन्यवाद। यो कार्यक्रमको अन्तिम मुक्तक पनि सकिएको छ। उपस्थित सबैमा मेरो फेरि हार्दिक नमस्कार। 5वटा मुक्तकको लागि चाहिँ स्क्रिनमा कमलजी होस्ट गर्दै हुनुहुन्छ। म मुक्तक वाचन गर्छु। प्रकाश बस्नेत। आफ्नै महाकाली आफ्नै सेती जिन्दाबाद। आफ्नै महाकाली आफ्नै सेती जिन्दाबाद। आफ्नै ठेकी मदानी र नेती जिन्दाबाद। आफ्नै महाकाली आफ्नै सेती जिन्दाबाद। आफ्नै ठेकी मदानी र नेती जिन्दाबाद। गए नमन पराईका टारी सुर्कातिर मलाई त मेरै कौशी खेती जिन्दाबाद। अर्को उडाउँला झै लुगा जब हावा चल्छ। उडाउँला झै लुगा जब हावा चल्छ आधा सरो मन त उतिखेरै जल्छ। उडाउँला झै लुगा जब हावा चल्छ आधा सरो मन त उतिखेरै जल्छ। वर्षेपछि पानी मेघ गर्जी गर्जी उता उनी यता आगो बल्छ। कसैले तिम्रो आँचल भनोस् न के मतलब। कसैले तिम्रो आँचल भनोस् न के मतलब। कसैले तिम्रो गाजल भनोस् न के मतलब। कसैले तिम्रो आँचल भनोस् न के मतलब। कसैले तिम्रो गाजल भनोस् न के मतलब। म त तिम्रो पाउजु हुन नि मन्जुर छु प्रिय। कसैले यो त पागल भनोस् न के मतलब। चौथो मुक्तक। रोकिन खोज्छ समय नै तिमी थोरै लजाउँदा। रोकिन खोज्छ समय नै तिमी थोरै लजाउँदा। प्रकृति नि शर्माउँछे तिमीले श्रृङ्गार सजाउँदा। रोकिन खोज्छ समय नै तिमी थोरै लजाउँदा। प्रकृति नि शर्माउँछे तिमीले श्रृङ्गार सजाउँदा। तिमीलाई देख्दा प्यासै भुल्छन् यहाँ काका कुलहरू। ओझेल पर्छन् सङ्गीत सबै तिमीले चुरा बजाउँदा। आजको कार्यक्रमको अन्तिम मुक्तक। बेइमानहरू इमानदारी हुनै सक्दैनन्। बेइमानहरू इमानदारी हुनै सक्दैनन्। कप्टीहरू सदाचारी हुनै सक्दैनन्। बेइमानहरू इमानदारी हुनै सक्दैनन्। कप्टीहरू सदाचारी हुनै सक्दैनन्। हजुर इमानदार नेता खोज भन्नुहुन्छ। गिद्धहरू शाकाहारी हुनै सक्दैनन्। गिद्धहरू शाकाहारी हुनै सक्दैनन्। धेरै धेरै धन्यवाद।
सुदूर मुसाइरा र उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार फेरि। अब हाम्रो कार्यक्रम लगभग सिद्धिएको छ होला होइन सर? हामीलाई त्यस्तै लागेको छ। कार्यक्रम सकियो। अब छोटो मन्तव्य तपाईँ राख्नु सबैको तर्फबाट, अनि बिदा गरौँ। तपाईँकै फोटो आइरहेछ अगाडि। एकदम जरुर। एकदम मदन है त, सर सानो अब शुभकामना जस्तै अब धन्यवाद अथवा त्यस्तो। मैले यता लाइभ पनि हेरिराखेको थिएँ, यति 1 बेला घन्टा 5 मिनट भयो। अब सुनेर हेरेर साथ दिनेहरू सम्पूर्ण समकालीन साहित्यिक मनहरूमा हार्दिक धन्यवाद। र हाम्रो यस निमन्त्रणालाई स्वीकारेर म लगायत हाम्रा प्रकाश गफाडी सर, मद्रास सर र नवराज विष्ट सरलाई विशेष धन्यवाद। साथै आजको कार्यक्रम केही त्रुटि भयो होलान्, केही कमी कमजोरीहरू भयो होलान्। हाम्रो यो प्राविधिक गडबडीले गर्दा, इन्टरनेटको प्रब्लमले गर्दा हाम्रो होस्टज्यू उपस्थित हुन सक्नु भएको छैन। त्यसैले गर्दाखेरि हामीले आफैले निरन्तरता दिइराख्यौँ कार्यक्रममा। त्यसका लागि आफ्नो समय व्यस्तताका बावजुद पनि यहाँहरू उपस्थिति भइदिनु भयो, त्यसका लागि धेरै धन्यवाद। र अहिलेलाई हामी सुदूर मुसायराबाट बिदा हुने अनुमति चाहन्छौँ। तपाईँहरू सम्पूर्ण हेर्ने, सुन्ने र सेयर गर्ने, लाइक कमेन्ट गर्नेहरूलाई धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छौँ भन्दै हामी बिदा हुन्छौँ है त सर। हस्, नमस्कार सबैलाई। ल नमस्कार सर, फेरि भेटौँ है त। ल सबैलाई ल, हस्, शुभ रात्रि सबैमा।